दामी छ। यो क्राम्पसको बारेमा चाहिँ मैले यो डङ रिलिज वेबसाइट चाहिँ थाहा भएको। यो चाहिँ अब सान्टाकै भाइ हो कि के भनेर लेखिरहेको थियो, अनि जसले चाहिँ अब नटी बदमास बच्चालाई चाहिँ लग्छ भनेर होइन। त्यस्तै खालको त हाम्रोमा पनि दन्ती कथाहरूमा हुन्छ नि, सेम सेम हुने रहेछ कि कतिवटामा है। अनि डिटेलिङ्स हेर्नुपर्दा चाहिँ उसको एक्चुअली लाभाको त्यो जस्तै डिटेल्स देखाइरहेको छ होइन। तर यसको चाहिँ क्वालिटी कन्ट्रोल तोरी भएर हो कि नाइकीको, यहाँ गम्सहरू ग्लुहरू चाहिँ टन्नै छ। तर यो चाहिँ दामी छ, यो लाउँदै जाँदा खुलिने होला। त्यो पनि यसरी छ, यसरी छ होइन। फ्रम र टु पछाडि पनि यस्तै छ। अनि यो चाहिँ यस्तो चाहिँ मैले फर्स्ट टाइम देखाएँ होइन। डङको यो मिड सोलमा पनि यस्तो डिटेलिङ भएको, सेम लाभाहरूको छ, फायर लाभाको। अनि त्यस बच्चाहरू बोक्ने चाहिँ जुटको झोला छ नि, बोराको, त्यसलाई चाहिँ रिप्रेजेन्ट गरे भनिरहेको छ होइन। अनि अर्को चाहिँ यहाँ नट सरप्राइज भनेर भित्र हेर्नु डिटेल्सहरू, सरप्राइज फर्ममा जस्तै छ। अनि अर्को भनेको चाहिँ यसमा छ क्या डिटेल्सहरू। यो चाहिँ सायद उनीहरूको मैले पढेअनुसार चाहिँ यो चाहिँ यो जुत्ता डिजाइन गरेको, यो थिममा डिजाइन गरेकोहरूको लिस्ट रे होइन।